छवि मात्र होइन, एउटा छवि इमानदार छवि भएका आज पनि उहाँको इमानदारितामा यदि कसैले प्रश्न गर्छ भने त्यो गलत हुनेछ। रमेश खरेल सरसँग अन्तिम कुरा आज दिउँसो करिब 12 बजेसम्म कुरा भइरहन मलाई त्यसको कुनै पनि जानकारी छैन, किनकि म खाना खान होटलमा गएको थिएँ। उहाँले छट्ट छोडेर जानुभएछ। कान्तिपुर पत्रिकामा आएछ कि आज अभियान हुँदैन, मन साह्रै दुख्यो। धेरै कुरा भन्ने गर्छन् भन्नलाई 26 वर्षको उमेरमा केशव प्रसाद भट्टराई यो देशको सभामुख भएर आज विदेशको कोही मान्छे 33-34 वर्षको उमेरमा प्रधानमन्त्री भएर सबैले, तर एकजना मान्छेले यो राष्ट्र बनाउँछु भन्दाखेरि युवालाई कसैले पनि पत्याउँदैन। यो देशमा हुर्किएको म अहिले पनि भन्छु, म साधारण सदस्य भएर पनि बस्न तयार छु। कति खुट्टा बल्ल पर्ने म बोल्न तयार छु। कृपया मुलुक बचाइदिनुहोस्, किनकि मुलुकको प्रधानमन्त्रीलाई सेवापत्र चाहेको किताबमा उभिनु भएको छ। मुलुकको स्वयं विपक्ष जनसरकारी छ। आज 80 लाख युवाहरू रोइ गरेर अर्काको देशमा काम गर्न बाध्य छन्। तपाईँ हामी भाग्यशाली छौँ, किनकि आज आएर भाषण गर्न पाएको छौँ। तपाईँहरूलाई क्यामेरा खिच्न पाउनु भएको छ, तपाईँहरू सहभागी हुनु भएको छ। म जस्ता युवाहरू आज कतारमा मरिरहेका छन्, कुवेतमा मरिरहेका छन्। यसको अन्त्य गर्नका लागि एकजुट बनाऊ भनेर जाँदाखेरि उहाँहरू आउनुहुन्न भनेर के गर्नुपर्छ? हामी हुन मात्र नसकेकोमा जति तपाईँको सुर्खेतमा प्रहरीले मलाई आक्रमण गर्यो, जति चितवनमा आक्रमण गर्यो, त्यहाँभन्दा ठुलो आक्रमण मैले आज सम्झेँ। किनकि एकजना सच्चा मनले यो राष्ट्रका लागि काम गर्छु भनिरहँदाखेरि कसैले पत्याउँदैन रहेछ। यहाँ कि त पूर्व सचिव हुनु पर्यो। अब कहिले आउनु पूर्व सचिव त 28 वर्षको आएँ कि त यहाँ तपाईँको आएर पूर्व कुनै प्रमुख हुनु पर्यो कि त पूर्व नेता हुनु पर्यो। जब यो राष्ट्र र मुलुक बनाउने अभियानमा हामी छौँ र आज पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु, सर्वे मेरा आदरणीय पूजनीय सर रमेश खरेलजीमा आउनुभयो भने उहाँको संयोजक पदमा खाली गर्नेछौँ। म साधारण सदस्य भएर काम गर्छु। हामी यहीँका मात्र साथीहरू छैनौँ, दार्चुलाबाट आएका छन् साथीहरू। दार्चुला कति लाग्छ हजुरलाई थाहा छ नि? एक दिन मात्र आइपुग्न, महेन्द्रनगर मात्र आइपुग्न, दैलाली मात्र आइपुग्नलाई 1 दिन लाग्छ। त्यहाँबाट यहाँ आइपुग्न करिब 1.5 दिनभन्दा बढी लाग्छ। झापाबाट आउनुभएको छ साथीहरू, सोलुखुम्बुबाट आएका छन् साथीहरू, तराईबाट आएका छन्, हिमालबाट आएका छन्। प्लिज आज जति जे पनि घोषणा गरौँ भनिरहँदाखेरि उहाँहरूले पोस्टपोन गर्नुभयो, हामीले घोषणा गऱ्यौँ। अहिले पनि केही पनि बिग्रेको छैन। कुनै पनि यो समाजको प्रतिष्ठित व्यक्ति आयो भने म ब्याक हुनेछु, उहाँहरूलाई नेतृत्व सुम्पिनेछु। यो मुलुक बनाउने सबै मिलेर एक्लै केही पनि गर्न सकिँदैन, सबैले मिलेर गर्ने हो। समाजका प्रतिष्ठित मान्छेहरू उपस्थित हुने हो र मुलुक बनाउने हो। हामी यो किन गर्यौँ, केका लागि गर्यौँ होला? यो टेन्सनको टेन्सन। यदि राजनीति गर्नु थियो भने म आज नेपाली काङ्ग्रेसमा हुन्थेँ, यदि राजनीति गर्नुहुन्थ्यो भने म आज नेकपामा हुन्थेँ। सत्ता र शक्तिको मात्र लोभ हुन्थ्यो भने यो अभियानमा कुकुरको जस्तो भन्दा बढी दुःख छ। तपाईँलाई सामाजिक सञ्जालमा बसेर, तपाईँलाई घरमा बसेर विरोध गर्न जति सजिलो छ नि त्यति सजिलो सडकमा आएर विरोध गर्न छैन। कुटाइ खानुपर्छ, मराइ खानुपर्छ, मुद्दा टेक्नुपर्छ। अझ विरोधीले 2-4 पैसा खाएका माथिएका मतदाताहरूले ठाउँ ठाउँमा विरोध गर्छन्, त्यसको पनि सहनुपर्छ। घर बाबुआमालाई त्याग्नुपर्छ। तपाईँहरूलाई खुसी लाग्छ होला, म कुनै प्रहरी अधिकारी होइन, म कुनै सचिव होइन। मेरो ब्याकग्राउन्ड, मेरो भविष्य अहिले पनि मेरा उमेरका साथीहरू आफ्नो व्यक्तिगत जिन्दगी बनाउनलाई लामबद्ध भएर अगाडि गएका छन्। आज पनि मेरा बाउ आँखाबाट आँखु लाग्दै डक्टर हुन्छन्, मेरो छोरो कुण्डित मारिन्छ भनेर। तर पनि म कटिबद्ध छु, किनकि यो मुलुक बनाउनु छ। मुलुक बनाउने आधार धेरै काम गरियो। बिचमा बसेर कसै गुहारिएन होला, कसै घरमा ढोका ढक्के हुन गइएन होला, तर कसैले मान्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो किसान हुन्छ। किसान भन्दा संसारको सबभन्दा ठुलो म किसानलाई मान्छु। म कुनै ठुलो शक्तिलाई मान्दैन।
किनकि उसले पेट पाल्छ। यदि वो किसान उत्पादन गरेन भने प्रधानमन्त्रीले पेट भोकै मर्नुपर्छ। हामी किसानका सन्तान हौँ, हामी ग्राउन्डबाट हुर्केका हौँ, हामी माटोबाट जन्मेका छौँ, हामी माटोबाट हुर्किन्छौँ। यही देशको धर्म, परम्परा, संस्कृति र अन्य अत्याचारको जरो उखेलेर फाल्छौँ। होइन भने यो देशका लागि बलिदान दिन तयार छौँ। तपाईँ कति त्यो कुरा गऱ्यौँ हामी। त्रेतायुगमा मैले सुनेका थिएँ, डाक्टर युग, त्रेतायुग। मलाई त्यति धेरै संस्कृतिमा नलेज छैन किनकि मैले पढेको छैन, त्यो मैले स्वीकार्नुपर्छ। रामले वनवास जाँदाखेरि भरतले रामको खयरलाई राखेर शासन चलाएका थिए। त्यस्तै आदरणीय सम्माननीय भ्रष्टाचारीका लागि दह्रो भएर हिँड्नुभएका आदरणीय मेरा सरदेव सर रमेश खरेलका लागि उनको खयर राखेर पनि म यो हाम्रो नेपाल हामी नेपाली अभियान देश विदेशभरि गरेर भ्रष्टाचारको अन्त्य गर्ने बाचा गर्छु तपाईँलाई। म अझै पनि आग्रह गर्न चाहन्छु एउटा साथीहरूलाई, स्वास्थ्य फ्रीमा चाहिएको छ हामीलाई, शिक्षा फ्रीमा चाहिएको छ हामीलाई, रोजगारी चाहिएको छ हामीलाई। अब तपाईँलाई लाग्दो कराएर हुन्छ, कराएर धेरै हुन्छ। यदि हामीले बाटोमा कराउन नछोड्या भइदिया भए आज दुकुल प्रसाद बासकोटाका हुँदैन, त्यो समाज निर्माण नै हुँदैन थियो। यदि बाटोमा हामी नकराइदिया भइदिया भए आज टोल टोलका भ्रष्टाचारका फाइल बाहिर आउने थिएन। एउटा समाज निर्माण गर्दैछौँ, समाज निर्माण गर्नलाई अप्ठ्यारा पर्छन्, गाह्रो पर्छ। त्यो गाह्रोलाई छिचल्दै आजबाट बिल्कुलै हामी उद्देश्य लक्ष्यका साथ अगाडि बढ्नेछौँ। तपाईँहरूले साथ दिने या नदिने तपाईँको जिम्मेवारी हुनेछ। एक दिनदेखि तपाईँ आएर कुरा गर्नुहोस्, ज्ञानेन्द्र साई पुरो आचरण भएर भन्नुहोस्, म स्वीकार छु। किनकि सबै चिजमा म 100% पर्फेक्ट छैन, म जम्मा 10% पर्फेक्ट छु। 90% सुधार्ने काम तपाईँहरूको अब सुधार्नुहोस्, सही बाटोतिर पुर्याउनुहोस्। धेरै मान्छेले भन्छन् कान्तिपुर पत्रिकाले हिजो अभिव्यक्ति के भनेर लेखेका थिए, अरू पत्रिकाले लेखेका छन्, आज प्रचार भइरहेछ। म तपाईँहरूलाई माफी माग्न चाहन्छु। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि तपाईँको छाती पोल्छ, मुटु दुख्छ भने त्यो भ्रष्टाचारीलाई म ढुक्क भ्रष्टाचारी बन्छु। अझै पनि धेरै मान्छे लागेका छन्, ठुला मिडिया हाउस लागेका छन्, ठुला मान्छे लागेका छन्, ठुला पार्टी लागेका छन्। कसरी यो आन्दोलन तुवाउने, कसरी यो आन्दोलन तुवाएर सत्ता र शक्ति हातमा लिएर देशलाई लुट्ने भनेर लागेका छन्। त्यसको ज्वलन्त उदाहरण अहिलेको अर्थ बजेटलाई हो। यही देश लुट्नबाट रोकौँ। समाजमा भएका प्रतिष्ठित व्यक्तिहरू, हामी त को र भर्खर पुगे बालक, ती प्रतिष्ठित व्यक्तिहरू एकजुट भएर अगाडि बढौँ भनेर सबैको घरको ढोका ढगारे। मैले करिब 3 महिनासम्म ढकार्दै खरेल सर आइपुग्नु भएको थियो। उहाँ आज 81 जानुभयो, मन साह्रै दुख्यो। तर पनि हिम्मत र दम चाहिँ हारेको छैन र कहिले पनि हारेको छैन। म अहिले पनि भन्छु, म तपाईँको त्रेतायुगमा दापरेको म एउटा भरत मात्रै हो, तपाईँ राम हो। तपाईँ आउनुहोस्, हामी अगाडि बढौँ, मुलुक बनाऊ। होइन भने मुलुक बनेन भनेर बोल्न पाउने अधिकार पनि कसैको पनि छैन। किनकि जिम्मेवारी लिन सक्नुपर्छ। जिम्मेवारी लग्यो भने जस्तै उदाहरणका लागि पोखरीभित्र फोहोरै फोहोर छ। पोखरीको डिलमा बसेर पोखरी सफा भएन र भन्नु र कुनै पनि अभियानमा सामेल नभई, कुनै पनि आन्दोलनमा सामेल नभई, 2-4वटा टेलिभिजन बोलाउँदै, 2-4वटा पत्र पत्रिका बोलाउँदै घरको कोठाभित्र बसेर मुलुक बिग्रो भनेर भन्ने मान्छे र त्यो पोखरीको डिलमा बसेर पोखरी सफा भएन भन्ने मान्छे एउटै हो। पोखरीभित्र छिर्नुपर्छ। त्यो पोखरीभित्र छिरेपछि सर्पले पनि टोक्छ। त्यो पोखरीभित्र छिरेपछि फोहोर छ भने रोग पनि लाग्छ। त्यहाँभित्र सिसा छन् भने खुट्टा काटिन्छ। तर पनि दम र साहस गराएर त्यो पोखरीलाई सफा गर्ने अभियान हो हाम्रो नेपाल। हामी नेपाली त्यस्ता देश विदेशमा रहेका मेरा प्यारा साथीहरू, तपाईँ
एउटा 28 वर्षको केटालाई विश्वास गर्नुस् या नगर्नुस्, तर म तपाईको भविष्य र तपाईको सपनालाई आज यहीबाट भन्छु, म तपाईको सपनालाई तुहाउने छैन, मेरो जीवनलाई बलिदान दिएर पनि तपाईको सपना साकार गर्ने बाटो मान्छु। मैले भाषण गरे होइन, मन साह्रै दुख्या छ, बडा मन दुख्यो। धेरै भने फलाना मान्छे आएन, फलाना मान्छे आएन। ज्ञानेन्द्र शाही कसको दैलोमा गएको छैन, खुट्टा पसार्दै भन्नुहोस्। हरेकको दैलोमा पुगेछु। कसैलाई राजदूत खानु छ, यहाँ बाहिर मिडियामा गयो, भित्र बसेर राजदूत खानु छ। कसैलाई राष्ट्रिय विधायक अध्यक्ष हुनु छ, कसैलाई मन्त्री हुनु छ, कसैलाई संवैधानिक निकायको प्रमुख हुनु छ, कसैलाई पैसा मात्रै कमाउनु छ। अनि म कसको ढोकामा जाउँ? कहाँ जाउँ? म कहाँ आए? तपाईँ जनताको सामुन्ने आए, तपाईँलाई बताउनु। आमसिसको विरोध गरिरहँदाखेरि कसको ढोकामा पुगिन? यो अभियान बनाउनका लागि कसको ढोकामा पुगिन? एकजना मान्छे आउँछ अगाडि ज्ञानेन्द्र शाहीले छलफल गरेका छैन भनेर। तपाईँ यो अभियानको प्रमुख बन्नुहोस्। तपाईँकै एजेन्डामा मान्छु, तपाईँकै पोलिसी मान्छु, तपाईँकै भिजन मान्छु, तर देश बनाउने अभियानमा साथ साथ जाउँ भन्दाखेरि खुट्टा कमाएर कोही भाग्छ भने भाग्न दिनुहोस्, मजाले भाग्न दिनुहोस्, केही पनि फरक पर्दैन। मुलुक बनाउने युवाले हो, मुलुक बनाउने संघर्षले हो, मुलुक बनाउने भिजनले हो, मुलुक बनाउने कोही पहिलाका पास्टरले होइन, अहिलेका प्रेसिडेन्टहरूले हो। यो भनिरहँदाखेरि हामीले लामो सङ्घर्ष गऱ्यौँ साथीहरू। आजमा अलिकति नेपालका लागि नेपालीमा काम गऱ्यौँ। ज्ञानेन्द्र शाहीको अभिव्यक्ति भएन भन्नुभयो साथीहरूले। डडेल कुरामा आँखाबाट आँसु झारेको छ। मैले मसँग एउटा पत्रकार साथीहरूलाई सोद्धा हुन्छ, यहीँ नजिकै छ, पछाडि छ रमेश भाइ, सोद्धा हुन्छ मैले झुट बोलेको छैन। म यसपछि यहीँ छ, म आँखाबाट आँसु झारेको थिएँ त्यतिखेर। मेरो केही पनि दोष थिएन, दोष थियो सुरेन्द्र भण्डारीको इगो प्रब्लम थियो। मैले मेरा लागि होइन राष्ट्रका लागि काम गरेँ। आज कसैले ज्ञानेन्द्र शाही भन्छ, मलाई केही लाग्दैन। जब म जुम्लामा हुर्किँदाखेरिको जुन ज्ञानेन्द्र शाही थिएँ, आज पनि म त्यही ज्ञानेन्द्र शाही हो, कुनै रङ्गमा परिवर्तन छैन। तर सँगै हिँडेका मान्छेले त्यो कुरा बुझेन। सँगसँगै हिँड्दाखेरि गाउँ गाउँबाट उठ्यौँ। यो 6 महिनामा 5 महिनामा 3 पटक मलाई मार्ने कोसिस गरियो, तर पनि हामी डगमगाएनौँ। वास्तविकता के छ भने भोट बगैर दार्चुलाका निम्ति दार्चुलाका कहिले गाउँमा पुग्यौँ, त्यतिले पुगेर गाउँका टोलटोलमा पुग्यौँ। ठाउँमा स्थानीय सरकारले गरेको बेरोजगारीका बारेमा कार्यक्रम गऱ्यौँ, जानकारी गरायौँ। हुँदा हुँदा राष्ट्रघाती एमसिसी आयो, त्यसका लागि सडकमा सङ्घर्ष गऱ्यौँ। कुन दिन गाली खाएनौँ होला र हामीले? कुन दिन गाली खाएनौँ होला? आज हरेक मान्छेलाई सुन्नुहोस्, 2 पैसा खल्तीमा हुँदैन। तर्किएर हिँड्छौँ। अस्ति एउटा उपत्यका भेला गऱ्यौँ, यहीँनिर हुनुहुन्छ माधव पन्त दाइ पछाडि, सुन्नुहोस्, होटलको बिलसम्म तिर्ने पैसा थिएन हामीसँग। 500, 200, 400 रुपियाँ उठाएर तर लास्टमा दाइले फ्रीमा कार्यक्रम गर्न दिनुभयो। हामी मात्र ठुलो सराहनीय गर्नुभयो। आज यो अवस्थामा यो देश बचाउँछु भन्दाखेरि कोहीले पनि साथ दिँदैन भने म के गर्नु दिनेलाई तपाईँ भन्नुहोस्, के गर्ने हामीले अब? यदि कोही व्यक्तिलाई व्यक्ति प्रब्लम छ भने व्यक्ति ठुलो होइन, देश ठुलो, राष्ट्र ठुलो, मुलुक बचाउने अभियानमा एकजुट बन्नुहोस्। तपाईँ सबै एकजुट बन्नुहोस्। देशका कुना काप्चाबाट एकजुट बन्नुहोस्। राष्ट्रको छातीमा आदर गर्नुहोस्। 10 देखि 12 वर्ष काम गऱ्यो, यो मुलुक कायापलट हामी गरेरै छाड्छौँ। मैले होइन, तपाईँहरूले गर्ने हो। हामीले त एउटा भिजनमा प्रयोग हो, त्यसका लागि काम गरौँ। हामी यो भनिरहँदाखेरि ठाउँबाट विरोध भयो, ठाउँमा विरोधाभास भए। हुँदा हुँदा आज रात कति बज्यो? 2 बजेबाट कार्यक्रम सुरु हुने भनेको 12:30 बजी साथीहरू छोडेर जानु। मलाई कस्तो लाग्यो थाहा छ? हामी सानो बच्चा हुँदाखेरि कहिलेकाहीँ मेरो आमा मेरो छिमेकी घरमा बस्न जानुहुन्थ्यो कि राति बस्ने चलन हुन्छ नि गाउँघरतिर। आमा सँगै बस्नु भएको छ, बच्चा आएर खाना खाए, हामी खाना खान्थ्यौँ। आमा सट्टा छिमेकी घरमा आफ्ना साथी सङ्गीसँग बस्न जानुहुन्थ्यो। कहिलेकाहीँ मलाई लिन छुट्नुहुन्थ्यो। छटपटी भएर हामी हुन्थ्यौँ, त्यतिखेर डराउँथ्यौँ।
आज खरेल सरले छोड्दाखेरि मेरो हालत त्यही भएको छ। तर म त्यो बच्चा हो, म हुर्किन्छु र गर्छु र यो खरेल सरलाई हामी अझै संयोजकको नेतृत्वमा स्वीकार गर्छौँ। म आग्रह गर्छु, हामी यो मुलुक बनाउँछौँ, यो राष्ट्र बनाउँछौँ, यो देश बनाउँछौँ। किनभने मुलुक बन्नलाई घर चिप्लो रुम छोड्नुपर्छ साथीहरू। बुझ्नुभयो? काठमाडौँको महलभित्र बसेर चिप्लो रुममा बसेर मुलुक बन्दैन। मुलुक बन्दैन। मुलुक बन्नलाई सडकमा आउनुपर्छ, धुलो खानुपर्छ, कुटाई खानुपर्छ, मृत्युलाई पुरा गर्नुपर्छ, बल्ल मात्र मुलुक बन्छ। त्यसका लागि हामी तयार हुन्छौँ। म सबै साथीलाई आग्रह गर्छु, तपाईँ तयार हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कृपया मेरो मनोबल बढाइदिनुहोस्। तपाईँ तयार हुनुहुन्छ भने तालीले स्वागत गर्नुहोस्। यो देश अगाडि बढाउँछौँ, मुलुक बढाउँछौँ। म देश विदेशमा छरिएका साथीहरूलाई भन्छु, कृपया साथीहरू सबैसँग प्रयास गरे, अझै प्रयास गर्नेछु, दावाका साथ भन्नेछु, सबै मान्छे एकजुट भएर यो मुलुक बनाऊ र यो राष्ट्र बनाऊ। र अब म अघि गर्न चाहन्छु, छोटो रूपमा हाम्रा उद्देश्य के रहेछन् भनेर। उद्देश्यहरू भ्रष्टाचार मुक्त समाजको निर्माण रहेछ। तपाईँलाई स्वागत छ कि छैन यो मुद्दामा? बेरोजगारीको अन्त्य गर्छौँ, सरकारले त्यो पनि हामीसँग डाटा छ। राष्ट्रियताको संरक्षण एमसीसीले गरेको यस्ता मुद्दा बारम्बार उठाउँछौँ। यदि कसैले देश बेच्न कुरा गरेका छ भने सडकमा ज्यान दिएर पनि का विरुद्धमा यस्तो हुन्छ। राजनैतिक शुद्धिकरण गर्छौँ। अख्तियार अनुसन्धान आयोगको प्रमुख, सर्वोच्च अदालतका प्रमुख, संवैधानिक निकायका कुनै पनि प्रमुख राजनीतिक नियुक्तिबाट अन्त्य गराएर छाड्छौँ। बरु 10 वर्ष लाग्यो, किनकि नागरिकले न्याय पाउनुपर्छ। जनतामा वास्तविक लोकतन्त्रको प्रत्याभूति गराउँछौँ। वास्तविक लोकतन्त्र भनेको कस्तो थाहा छ? 54,000 भोट ल्याए मान्छे देशको प्रधानमन्त्रीमा पाउँदैन। वास्तविक लोकतन्त्रमा 1.5 करोड भोट ल्याउनुपर्छ, बल्ल मान्छे देशको प्रधानमन्त्री बन्न पाउँछ। 1 करोड मात्रै। यो हामी लोकतन्त्रको वास्तविक लोकतन्त्र प्रत्याभूति गराउँछौँ। वैज्ञानिक समग्र र समतामूलक समाजको निर्माण गर्छौँ। आफूभन्दा ठुलालाई आदर सम्मान गराउने हामी प्रत्येक अभियानमा सिकाउँछौँ। भ्रष्टाचारलाई बुझ्ने होइन, भ्रष्टाचारलाई कमै भन्न सिकाउँछौँ हामी। यो कुरा कसैलाई तितो लाग्छ, कसैलाई पिरो लाग्छ भने लागोस्। हामी भ्रष्टाचारी र चोरलाई हजुर महामहिमज्यू भन्न सक्दैनौँ। हामी त्यो हाम्रो नैतिकताले पनि दिँदैन, हाम्रो धर्म संस्कृति परम्पराले पनि दिँदैन। स्वास्थ्य शिक्षालाई निःशुल्क र गुणस्तरीय यो सरकारभन्दा बाहिर बसेर गर्छौँ। कसरी गर्छौँ भनेर यदि भन्नुहुन्छ भने अब हाम्रो दोस्रो मिटिङ बस्छ। त्यो दोस्रो मिटिङमा हामी खाता सहित तयार पार्छौँ। जति सकिन्छ त्यति गर्छौँ। मुलुकलाई निर्माण गर्छौँ, राष्ट्रलाई एकबद्धता बनाउँछौँ। देशबाट युवा साथीहरू, तपाईँहरू जहिले पनि भन्नुहुन्थ्यो मेरो नेता 55-60 वर्षको भयो।